2020 को पिक कोभिड टाइममा विद्यार्थीहरू घरमा यतिकै बसिरहनु भएको थियो, मोबाइल चलाइरहनु भएको थियो, टिभी हेरिरहनु भएको थियो, प्यारेन्ट्सहरूले अलिकति अनइजी फिल भइरहेको थियो। वाइ नट इन्ट्रोड्युस कोडिङ भन्ने हिसाबले चाहिँ घरमा सुरु गरेँ। त्यसपछि आफ्नो कम्युनिटीको बच्चाहरूलाई कलेक्ट गरेँ एन्ड देन स्टार्टेड टु टिच कोडिङ। यसलाई चाहिँ एउटा इनिसिएटिभ बनाउनुपर्छ भन्ने हिसाबले चाहिँ आई रजिस्टर्ड अ कम्पनी दूरशिक्षा। स्टुडेन्ट्सहरू इङ्गेज हुन खोजेका छन् र त्यो पपुलेसन चाहिँ स्कुलमा छ भन्ने हिसाबले चाहिँ हामी स्कुलमा एप्रोच गऱ्यौँ यो प्रोग्रामको लागि। बाहिरको एडटेक कम्पनीहरूसँग पार्टनरसिप गरेर नेपालको कलेजको विद्यार्थीहरूलाई पनि यो एजुकेसन प्रोभाइड गर्छौँ। यङ साइन्टिस्ट इज बेसिकली फोकस्ड फर K-12 स्कुल्स स्टुडेन्ट्स। यसको थीम भनेको विद्यार्थीहरूलाई उनीहरूले पढ्दै गरेको सब्जेक्टमा पनि टेक्नोलोजी इन्टिग्रेट गराउने र उनीहरूलाई नयाँ इनोभेसनको कुराहरू पनि सिकाउने। र 11th र 12th मा पुग्दै गर्दा हामीसँग जुन फ्युचर जी भन्ने प्रोग्राम छ त्यसमा चाहिँ हामी विद्यार्थीहरूलाई उनीहरू 10th सम्म पढ्दै आएको कन्टिन्युएसन जो अलिकति हायर लेभलको प्रोग्रामिङ ल्याङ्ग्वेज, आइटी सपोर्ट सिस्टम, डेटा साइन्स, एआईतिर उहाँहरूलाई सपोर्ट गर्छौँ। वी हेभ अ कलेज कनेक्ट प्रोग्राम जहाँ हामीले कलेजहरूसँग मिलेर HCL टेक जस्ता कम्पनीजहरूको प्रोग्राम इन्टिग्रेट गरेर हामी त्यहाँ विद्यार्थीहरूलाई चाहिँ फ्रम द फर्स्ट सेमिस्टर त्यो प्रोग्राम हामीले कलेजहरूलाई दिएका छौँ। र टिचर्सहरूलाई पनि इम्पावर गर्नको लागि चाहिँ हामीसँग स्टेम सर्टिफाइड एजुकेटर भन्ने प्रोग्राम छ। त्यो प्रोग्राम अन्तर्गत हामीले टिचर ट्रेनिङहरू पनि गरेका छौँ। सो अल टुगेदर वी हेभ इकोसिस्टम फ्रम स्कुल भनेको कुनै पनि स्टुडेन्ट हामीसँग एक कक्षामा छ भने ऊ कर्पोरेट कल्चरमा जाउन्जेलसम्मको सपोर्ट चाहिँ हामीले उनीहरूलाई दिन सक्छौँ। आफ्नै लर्निङ प्लेटफर्म डेभलप गरेका छौँ, आफ्नै वर्कबुकहरू डिजाइन गरेका छौँ जहाँ टेक्नोलोजीको एडप्सन सजिलो छ। त्यहाँ हामी हाम्रै अनलाइन लर्निङ प्लेटफर्महरू, लर्निङ म्यानेजमेन्ट सिस्टम्सहरूबाट विद्यार्थीहरूलाई सर्भिस दिइरहेछौँ। र यो यङ साइन्टिस्ट प्रोग्राम एउटा प्रोजेक्ट मात्रै नभएर यो एउटा यस्तो इनिसिएटिभ हो जसमा विद्यार्थीहरूले आफूले पढ्दै गरेको कुराहरूलाई मार्केटमा देखाउनको लागि पनि मल्टिपल कम्पिटिसन्सहरूमा पार्टिसिपेसन भएर नेपालले एउटा राम्रै रिजल्ट पनि ल्याएको छ। दूरशिक्षाले आफ्नै प्रिमाइसेसमा पनि समर क्याम्प, विन्टर क्याम्पहरू अर्गनाइज गरेको हुन्छ। त्यसमा विद्यार्थीहरू आएर पढ्न पाउनुहुन्छ, त्यो पनि एउटा अपर्च्युनिटी छ। वी हेभ 4 क्लासरुम्स। वान इज रोबोटिक्स ल्याब जहाँ चाहिँ विद्यार्थीहरू आएर मल्टिपल रोबोट्सहरूसँग इन्टरेक्सन गर्न सक्छन्, काम गर्न सक्छन्, एसेम्बल गर्न सक्छन्। हामीसँग 3D प्रिन्टर्सहरू छन्। विद्यार्थीहरूले आफूले डिजाइन गरेको अब्जेक्टलाई अब्जर्भेसन गर्छन्। यस्तो पनि हुँदो रहेछ, त्यो क्युरियोसिटीलाई हामीले चाहिँ रियलमा कन्भर्ट गर्न सहयोग गरिरहेछौँ। दूरशिक्षाबाट सर्भिस पाइसकेपछि उहाँहरू इन्डस्ट्रीको लागि प्रिपेयर भइरहनु भएको छ र जब प्लेसमेन्टमा पनि हामीले हेल्प गरिरहेछौँ। इभन इन्टर्नसिपमै पनि उहाँहरूले अपर्च्युनिटिज खोज्दाखेरि हामी HCL टेक जस्तो कम्पनीहरू या IBM जस्तो कम्पनीजहरूसँग कोल्याबोरेसन गरेर कलेजको विद्यार्थीहरूलाई एउटा एक लेभलमा अपस्किलिङ गर्ने र ग्लोबल मार्केटको लागि कम्पिटिसन गर्न सक्ने खालको ह्युमन रिसोर्स चाहिँ हामीले डेभलप गरेका छौँ। जुनसुकै सेक्टर होस्, कम्युनिटी होस्, प्राइभेट होस्, जताको विद्यार्थीले पनि टेक एडप्सन उनीहरूलाई चाहिन्छ, दिनुपर्छ र त्यो लेभलको एजुकेसन हामीले दिन सकेनौँ भने हामी धेरै पछाडि पर्छौँ भन्ने हिसाबले चाहिँ दूरशिक्षाले एजुकेसन फर अल, स्पेसल्ली टेक्नोलोजीको एजुकेसन चाहिँ सबैले पाउनुपर्छ भन्ने मान्यता राखेको छ। हामी अबको 3 वर्षभित्रमा हामी 50,000 विद्यार्थीलाई क्याटर गर्ने कलेज स्कुल्सहरूमा चाहिँ इन्क्रिज गर्दै जाने प्लानमा चाहिँ दूरशिक्षा छ। र यसको मेन थिम नै के हो त भन्दाखेरि ट्रान्सफर्मिङ एजुकेसन फ्रम स्कुल्स टु युनिभर्सिटी स्टुडेन्ट्स।